प्लास्टिकले कोरेको चाहिँ जति पनि कोरिँदै जाँदैछ त्यो तातिँदै प्लास्टिकले तातिँदै तातिँदै गएर चाहिँ उसको जड कमजोर हुन्छ। के अच्छा यो काङ्गेको चाहिँ के छ, यसको चाहिँ महत्त्व के छ बताइदिनु न। यो काङ्गे चाहिँ तपाईँको निमपत्ताको गाजको, अच्छा अच्छा, यो निमपत्ताको गाजको ठुल्ठुलो फेद फेदको चिजहरू चाहिँ अरू भयङ्कर भयङ्कर चिजहरू बनिएर जान्छ। जति माथि टुप्पा टुप्पा पुगेपछि चाहिँ यसलाई काङ्गेहरू बनिएर आउँछ, निमको कतिवटा चिजहरू बनिएर आउँछ। यसको चाहिँ खास कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको यसले चाहिँ केस कोर्दाखेरि, अब हाम्रो के छ भने प्लास्टिकले कोरेको चाहिँ जति पनि कोरिँदै जाँदैछ त्यो तातिँदै प्लास्टिकले तातिँदै तातिँदै गएर चाहिँ उसको जड कमजोर हुन्छ केसको, है, अनि केस टुडिँदै चुडिँदै जान्छ। यसले चाहिँ केसलाई फेरि पौष्टिक दिँदै जान्छ, यसले उसलाई मल दिँदै जान्छ यो काङ्गे, एक्युप्रेसरको काम पनि हजुर। यसले चाहिँ यसलाई त्यो केसलाई फैलिनु नमासिनुमा धेरै मद्दत पुऱ्याउँछ। यसले अर्को कुरो के छ, चायाहरू पनि धेरै नै जाति बनाउँछ। अनि अर्को कुरो के छ भने हामी टक्लापनाहरू देखि धेरै बाँचिन्छ, हजुर, त्यसरी बाँचिन्छ। यो के अरे यसको धेरै गुणहरू छ, है, अब टाउको दुख्नुदेखि लिएर टाउको दुख्दैछ भने त्यसलाई पनि घटाइदिन्छ। यसको फेरि दुई डिजाइन तिन डिजाइन जस्तो छ हामीसँग, अहिले चाहिँ अहिले हातमा दुई डिजाइन मात्रै छ। यो महिना अलिक बनिन्छ कि भन्ने आशा गरेको छु, कारिगर कन्टिन्यू आइदियो भने त बनिन्छ, तर कारिगर आइदिएन भने चाहिँ अब यतिमै सीमित होला जस्तो पनि छ। लाग्नु यो के अरे काठपात उयो गर्दा सम्झिनुहोस् 45 मिनटमा कम्प्लिट हुन्छ, 45 मिनट अनि यसको जुन चाहिँ बाहिर जुन चाहिँ यसलाई भित्री हल्का पोलिस मारेको छौँ नि त, है, यो गर्दा यो के यिनीहरू कोर्दा ओर्दा टाइम अलिकति जान्छ, दाँत बनाउनु अलिकति टाइम, यो त हारीले उयोले मेसिनले अहिले जुन चाहिँ कटर मेसिन छ नि त्यसले स्केलमा यसको पछाडि एउटा अड्डी हुन्छ कि त्यसलाई सार्दा एक एक भाग छर्दै आउँछ नि त, होइन, त्यहाँदेखि फेरि उता बढ्नु नजाने यसको अगाडि यहाँ लक हुन्छ, त्यहाँसम्म स्केल भरि मात्रै जान्छ यो, त्यस्तो यसको कस्तो छ प्राइस चाहिँ कति राख्छ? प्राइस सिर्फ 80 रुपियाँ मात्रै, 80 रुपियाँ मात्रै, है, हुन्छ।